सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सँग एकसाथ प्रसारण गरेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। भारतबाट फर्किएका व्यक्तिमा कोरोना देखिन थालेपछि सुदूरपश्चिममा पनि दोस्रो लहर फैलिने त्रास। 10 दिन अघि महाराष्ट्रबाट आएका एकजनामा संक्रमण पुष्टि। स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गर्न सुझाव। पानीको कदर गरौँ भन्दै विश्व पानी दिवस मनाइए पनि सेती महाकाली जस्ता नदीको पानी लगातार खेर जाँदै। महाकालीको पानी बाँडफाँडको टुङ्गो लगाउन नसक्दा पञ्चेश्वर परियोजनाबाट फाइदा लिन नेपाल र भारत दुवै अझै विफल। बयान गराएर फेरि अदालतले सोध्ने कुरा बाहेक अर्को अन्त कहाँ भन्यो के भन्यो भन्ने कुरा चाहिँ कानुनी रूपमा मान्यता पाउँदैन। भूमिगत पानीको स्रोतमा निर्भर धनगढी उहान पालिकामा सुक्खायाम लागेसँगै पानी सङ्कट सुरु। भूमिगत जल भण्डार रित्तिएर भविष्यमा पानी सङ्कट अझै विकराल बन्ने चिन्ता। वर्षाको पानी जम्मा गरी भूमिगत जलस्रोतको पुनराभरण गर्नुपर्ने विज्ञहरूको सुझाव। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 र 8 पनि प्राकृतिक तालहरू अतिक्रमणको चपेटामा। भौतिक संरचना निर्माणपछि अस्तित्व नै ओझेलमा। अतिक्रमण हटाउने उपमहानगरपालिकाका जनप्रतिनिधिको दावी। र भागरथी प्रकरणमा पूर्वपक्षमा रहेका अभियुक्तको दावीले कानुनी मान्यता नपाउने कानुनका अधिकारीहरूको प्रतिक्रिया। अदालतमा विचाराधीन मुद्दामा प्रहरीको समेत भूमिका नहुने बलियो प्रमाण भए अदालतले थप प्रक्रिया चाल्न सक्ने। केही पनि भएको छैन, बजेटिङ छैन, केही छैन। अब जनता बयान गराएर फेरि अदालतले सोध्ने कुरा बाहेक अर्को अन्त कहाँ भन्यो के भन्यो भन्ने कुरा चाहिँ कानुनी रूपमा मान्यता पाउँदैन। दिनेश खबर अब विस्तारमा। भारतबाट फर्किएका कञ्चनपुरका एकजनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल धनगढीको प्रयोगशालामा सोमबार 20 परीक्षण गरिएकोमा जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 5 54 पुरुषमा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य कार्यालय कञ्चनपुरकी कोभिड सम्पर्क व्यक्ति महेन्द्र भट्टले ती सोमबार गरिएको पिसिआर परीक्षणमा उनमा संक्रमण पुष्टि भएको जानकारी दिइन्। सेती प्रादेश अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले फागुन 29 भारतको महाराष्ट्रबाट फर्किएका ती पुरुषमा लक्षण देखिएपछि परीक्षण गराउँदा संक्रमण पुष्टि भएको हो। उनका अनुसार ती पुरुषको अहिले कोभिड अस्थायी अस्पतालमा उपचार भइरहेको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि अक्सिजन दिइएको छ। ती पुरुषमा देखिएको कोरोनाको प्रजाति भारतमा देखिएको नयाँ वा पुरानो कुन हो भन्ने पुष्टि भने भएको छैन। तर अधिकारीहरूले भने पुरानै भाइरस भएको हुनसक्ने अनुमान गरेका छन्। सुदूरपश्चिम प्रदेशमा पछिल्लो केही समय कोरोना भाइरसको संक्रमण शून्य रहेको थियो। तर भारतबाट कोरोनाको दोस्रो लहर देखिन थालेपछि सुदूरपश्चिममा पनि भारतबाट फर्किनेहरूमा संक्रमण पुष्टि हुन थालेको हो। कोरोनाको दोस्रो लहर फैलिने जोखिम भएका स्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गर्न स्वास्थ्य अधिकारीहरूले आग्रह गरेका छन्। दार्चुलामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको दुहु गाउँपालिका वडा नम्बर 3 अन्दाजी 63 पदम बहादुर बमको विद्युत पोलबाट लिक भएको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। पानीलाई कदर गरौँ भन्दै हिजो विश्व पानी दिवस मनाइए पनि सुदूरपश्चिममा सेती कर्णाली र महाकाली जस्ता नदीको पानी उपयोग हुन नसकेरै लगातार खेर जाने क्रम जारी छ। महाकालीको पानी बाँडफाँडको टुङ्गो लगाउन नसक्दा पञ्चेश्वर परियोजनाबाट फाइदा लिन नेपाल र भारत दुवै देश अझै विफल भइरहेका छन्। सङ्घीय ऊर्जा मन्त्रालयका अनुसार कोरोना कहरका कारण उच्च स्तरीय वार्ता हुन नसक्दा पञ्चेश्वरको डिपिआरमा सहमति जुट्न थप ढिलाइ भइरहेको हो। सुदूरपश्चिमकै अर्को ठुलो परियोजना पश्चिम सेतीमा पनि लगानी जुटाउन नसक्दा अनिश्चयको बादल मडारिने क्रम जारी छ। नेपाल सरकारको लगानी बोर्डले कोसिस गरिरहेको बताए पनि पश्चिम सेती बनाउने लगानीकर्ता भेट्न सकिरहेको छैन। सुनौ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
फटाफट काम हुन सकेको भए 25 वर्ष अघि महाकाली सन्धिमा हस्ताक्षर भए लगतै पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार हुने थियो। त्यस लगतै बैतडीमा 350 मिटर अग्लो बाँध बाँधेर लगभग 6000 मेगावाट बिजुली उत्पादन गर्ने र दुवै देशका लाखौं हेक्टर जमिनमा सिँचाइ गर्ने सपना पनि साकार हुने थियो। तर महाकालीको पानीको बाँडफाँडका विषयमा सहमति जुट्न नसक्दा दिल्ली र काठमाडौँ पञ्चेश्वरलाई अगाडि बढाएर महाकालीको पानीबाट मनग्गी फाइदा लिनबाट विफल भइरहने क्रम जारी छ। पञ्चेश्वर बारेको अनिश्चय कहिलेसम्म रहला? संघीय ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले दिनेश खबरसँग भने, पञ्चेश्वरमा त अब मिटिङहरू बस्न बाँकी छ। यो कोविडले गर्दा मिटिङहरू धेरै हुन सकेको छैन। त्यहाँ केही अब द्वि देशीय छलफल गर्ने विषय छन्। अब यो कोविड सहज हुँदै गएपछि फेरि मिटिङ बसेर त्यसलाई सल्टाउनु पर्नेछ। पानीको विषयमा त अरू प्राविधिक कमेन्टहरू पनि छन् नि त, प्राविधिक दुवै देशका कमेन्ट छन्। त्यसमा चाहिँ विज्ञ समूह बसेर छलफल गर्दैछन्। अब मिटिङ भयो भने चाँडै चल्दिन्छ, छिट्टै मिटिङ बोलाउँछौँ हामी यो कोविड अलिकति सहज भएपछि। त्यसो त पञ्चेश्वर परियोजना अघि बढाउन नेपाल र भारतका अधिकारीहरू रहने पञ्चेश्वर विकास प्राधिकरण 20 वर्ष अघि नै कञ्चनपुरमा स्थापना गरिएको थियो। तर नेपाल सरकारको वेबसाइटमा पञ्चेश्वर बारे कुनै नयाँ जानकारी उपलब्ध छैन। सन् 1988 पञ्चेश्वरको चर्चा सुरु भएदेखि सन् 2016 संयुक्त डिपिआर तयार भएसम्मका जानकारीहरू राखिएका छन्। तर पञ्चेश्वर बारे नयाँ जानकारी लिन टेलिफोन गर्दा पञ्चेश्वर विकास प्राधिकरणका अधिकारीहरू उपलब्ध हुन सकेनन्। जानकारहरूको भनाइमा महाकालीको पानीको बाँडफाँड बारे नेपाल र भारतको उच्च राजनैतिक तहमा सहमति नजुटेसम्म पञ्चेश्वर आयोजना अघि बढ्न सक्दैन। दुवै देशले डिपिआरमा सहमति जुटाए पनि पञ्चेश्वर निर्माण गर्नका लागि आवश्यक 6 अर्ब रुपियाँको जो कसरी होला त्यो अर्को महत्वपूर्ण प्रश्न हो, जसको जवाब सहज छैन। महाकालीदेखि पूर्वतर्फको सेती नदीमा निर्माण हुने पश्चिम सेती आयोजना पनि दशकौंदेखि फगत कागजमा मात्र सीमित हुँदै आएको छ। निर्माण पूरा भएपछि पश्चिम सेतीबाट 750 मेगावाट बिजुली उत्पादन हुन सक्थ्यो। तर एकपछि अर्को विदेशी कम्पनीले हात झिकेपछि अहिले पश्चिम सेती लगानीकर्ता नभएर टुरो जस्तै बन्न पुगेको छ। पश्चिम सेतीलाई नेपाल सरकार आफैले बनाउँछु भनेको पनि वर्ष हुन लागिसक्यो, तर त्यसको मार्गचित्र प्रष्ट छैन। वर्षौं वर्षदेखि चर्चा र चुनावी नारा र भाषणमा सीमित पश्चिम सेती र पञ्चेश्वर बहुद्देशीय परियोजना अहिले कार्यान्वयनको चरणमा गएको भए सुदूरपश्चिमका कुना कुनामा सडक र बिजुलीका थप पूर्वाधार बन्ने क्रम तीव्र भइसक्थ्यो। तर जलस्रोतका ठूला परियोजनामा फगत चुनावी बाचा र नारा मात्र सीमित रहँदा सुदूर नेपाल मात्र नभई पूरै नेपाल र छिमेकी भारतका उत्तरी क्षेत्र समेत जलस्रोतको सदुपयोग गर्दै सहज र सफा ऊर्जा पाउनबाट वञ्चित भइरहेका छन्। पञ्चेश्वर र पश्चिम सेतीमाथि राजनीतिक र अन्य खेती अझै कहिलेसम्म जारी हुने होला? त्यो प्रश्नले नेपालीलाई अझै धेरै समयसम्म तर्साइरहन सक्छ। दिनेश खबरका लागि कमल साउद धनगढी। यस्तै पञ्चेश्वर परियोजना कागजमै थन्किएकोमा बैतडी दार्चुलावासी जति दुखी छन्। पश्चिम सेतीमा प्रगति हुन नसकेकोमा सेती नदी क्षेत्रका बासिन्दा पनि त्यति नै दुखी छन्। त्यसै प्रसङ्गमा हामीले पश्चिम सेती सरकार समाजका अगुवा रतन साउदलाई सोधेका थियौँ, लामो समयदेखि चर्चामा रहेको पश्चिम सेती निर्माण गर्न तपाईँहरूले के कस्तो पहल गरिरहनु भएको छ? आफूले पाउने मुआवजा लिएर पनि हामी दिनुपर्छ भन्ने हो, राष्ट्रलाई सहयोग पुग्छ भन्ने हो। हामी भन्दा भन्दै पहिले ट्रिगर जेज पनि गयो, स्नेक पनि गयो, नेपाल सरकारको पनि अब जति 25-25% लगानी हुन्थ्यो त्यो उनले पनि ध्यान दिएनन्। अब कहिले यहाँ बहुमत भएन सरकारको भन्यो, साधारण बहुमतबाट पनि पास भएन योजनाहरू, दुई तिहाई भयो त्यो पनि भएन। हाम्रो लागि सुदूरपश्चिमको चाहिँ एउटा मेरुदण्डै हो कर्णाली पश्चिम क्षेत्री र पञ्चेश्वर योजना लागू भयो भने हाम्रो यहाँको जनताको कायापलट हुन्छ भन्ने हामीले एउटा विश्वास गरेका थियौँ। जनसुकै सरकारबाट यो विश्वास गर्न सकिएन। अब अहिले के भयो भने पश्चिम सेतीको थ्रिगर्जेले पनि छोडिसकेपछि थ्रिगर्जे जापान र कतारको उसमा चाहिँ हुने भन्यो, स्नेक चाइना जोइन्ट भेन्चरमा काम हुने बेलासम्म हामी थियौँ, अध्यक्ष थियौँ र त्यहाँ काम गर्ने भन्ने अवस्थामा चाहिँ एकदमै ठिकै थियो, गर्नुपर्छ भन्ने सवालमा हामीले त्यो यसलाई चाहिँ एकदमै गाउँमा गएर इन्ट्रेक्सन प्रोग्राम गराएर हामी रोकेकै थियौँ। यो हुनुपर्छ, सुदूरपश्चिममा राम्रो विकासको एउटा कायापल हुने कुराहरू, अब यो जलविद्युतीकरणहरू धेरै ठुलो कुराहरू यिनीहरूलाई हामीले बनाउनु पर्छ भन्यौँ। बजाङबाट विरोध आएको थियो, बजाङको विरोधलाई पनि रोकेर पनि हामीले बनायौँ र म त्यसको झन्डै 8-9 वर्षमा अध्यक्ष थिएँ, म पछि कोही अध्यक्ष पनि भएको छैन, 4 वर्षै भयो हामीले यसलाई चाहिँ उगेर छैन। तपाईँहरूले पनि त दबाब दिन सक्नु भएन नि नेपाल सरकारलाई, होइन? नेपाल सरकारलाई भयङ्कर दबाब दियौँ, विष्णु पौडेल जलस्रोत मन्त्री हुँदा पनि दियौँ, प्रजा शरण मतलाई पनि दियौँ, शेरबहादुर दाईलाई दियौँ, पछि आएर माधवजीलाई पनि दियौँ, जति सरकारमा बसे सबैलाई दियौँ। उहाँहरूले के भन्ने भने यो चाहिँ विदेशी लगानीकर्ताहरू चाहिँ आफू बाहिर जाँदैछन्, उहाँ
उहाँहरूको हितमा तपाईँहरू हेर्नुहोस् भने हामीले त यहाँ गाउँमा गएर मुआवजा पनि बरु न्यूनीकरण गर्ने, मुआवजा न्यूनीकरण गरेर पनि देशमा कन्ट्रिब्युसन हुन्छ, यसको देशलाई ठुलो टेवा पुग्छ, सुदूरपश्चिम विकासको चरम पङ्क्तिमा पुग्छ। यो पश्चिम सेती पञ्चेश्वर कर्णाली चाहिँ बनाउनु पर्छ भन्दा भन्दै पनि यिनीहरूले बनाएन। मुआवजा दिन सक्दैन भनेर ठिक गरेर बाहिरियो, तपाईँहरू भन्नुहुन्छ मुआवजा नभए हामीहरू दिन्थ्यो भन्नुहुन्छ। होइन, मुआवजा त कालीगण्डकीकै मुआवजाको मापदण्डमा हामी पनि बस्यौँ, त्यसपछि आएर त्रिशुलीको उत्सव बस्यौँ। हामीले त के पनि थियौँ भने सबभन्दा सस्तो मुआवजा हामीसँग थियो, पञ्चेश्वरमा बल्ब ठुलो भइरहेको थियो। हामीले उति बेला अस्ट्रेलियन त्यो स्म्याकले मुआवजा के भन्नु भएको थियो भने उहाँले पहाडमा 10 रोपनी जमिन भएको मान्छेलाई 30 रोपनी दिने। उनी थिए पश्चिम सिटी सरोकार समाजका अगुवा रतन साउद। चर्चा पानीकै सुकायम लागेसँगै धनगढी उपमहानगरपालिकामा शुद्ध पानीको अभाव बढेर पानीको सङ्कट अझै गरिने सम्भावना बढेको छ। सरकारी वातावरण प्रणालीमा पर्याप्त पानी उपलब्ध नहुँदा नगरवासी पानीको लागि अझै इनार जस खन्ने जस्ता विकल्प रोज्न बाध्य छन्। उनीहरू हाते पम्प र बोरिङको पानी तानेर पिउन बाध्य भएका हुन्। तर तराई क्षेत्रको मुख्य पानीको स्रोत भूमिगत जलस्रोतको सतह वर्षेनी घटिरहेको पाइएको छ, जसका कारण अहिले कतिपय ठाउँमा बोरिङ गरिएका इनारबाट पानी आउँदै नै छोडेको छ। धनगढी सहित तराई क्षेत्रमा वर्षाको पानीलाई सङ्कलन गर्ने जलाशय बनाएर जलभण्डारको पुनर्भरण गर्नुपर्ने विज्ञहरूको जोड छ। सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट। विक्रम सम्बत 2068 सालको जनगणना अनुसार धनगढीको कुल जनसङ्ख्या 137,666 रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार पिउन, खाना पकाउन र सरसफाई गर्ने जस्ता कामको लागि हरेक व्यक्तिलाई दैनिक 100 लिटरसम्म पानी आवश्यक पर्छ। एक व्यक्तिलाई दैनिक 100 लिटर पानीको हिसाबले यस अर्थमा धनगढीमा दैनिक 1,37,06,000 लिटर पानीको माग हुन्छ। तर खानेपानी संस्थान र शिवनगर खानेपानी आयोजनाले क्रमशः 80 लाख र 15 लाख गरी दैनिक 95 लाख लिटर पानी मात्र आपूर्ति गरिरहेका छन्। खानेपानी संस्थानले डिप ट्युबवेलबाट पानी वितरण गरिरहेको बताएको छ। 800 मिटर गहिराईबाट पानी तान्ने गरेकोले पुनर्भरण गर्न आवश्यक नरहेको खानेपानी कार्यालयले बताएको छ। खानेपानी संस्थान धनगढीका प्रमुख अरविन्द कुमार लाल कर्ण: हामीले जुन लेयरमा लिन्छौँ नि त्यो लेयर चाहिँ घट्दैन हाम्रो, त्यो वाटर लेभल चाहिँ छ नि, कुनै ग्लोबल वार्मिङ कुनै उसले हाम्रो लेभल घट्दैन, हामी त्यो तहसम्म जान्छौँ के। धनगढी उपमहानगरपालिकाको कुल जनसङ्ख्या मध्ये झण्डै 50,000 मानिस अझै पर्याप्त शुद्ध खानेपानीको पहुँचबाट वञ्चित रहेका छन्। धनगढीमा अझै 50 लाख लिटर पानी आवश्यक छ। सरकारी पक्षबाट त्यो पानी आपूर्ति गर्न नसकिएपछि नगरवासीहरू अहिले ह्यान्डपम्प र बोरिङको पानी प्रयोग गर्न बाध्य छन्। विज्ञका अनुसार घर, आँगन र चोकमा सिमेन्टको प्रयोग गरी जमिन छोप्ने गरी संरचना बनाइदा आकाशे पानी भुइँभित्र जान पाउँदैन र अवशोषण हुन पाउँदैन। साथै पछिल्लो समय वनविनाश, अव्यवस्थित सहरीकरण र जलवायु परिवर्तन जस्ता कारणले भूमिगत जलस्रोतको सतहमा ह्रास आइरहेको हो, जसको कारण अहिले कतिपय ठाउँमा ह्यान्डपम्प र बोरिङबाट पानी आउन छाडेको छ। खानेपानी तथा वन डिभिजन कार्यालय कैलालीका प्रमुख मोहन बहादुर कुँवर: वन जङ्गलको चाहिँ ह्रास हुनु र त्यसपछि गएर कतिपय भौतिक पूर्वाधारका जस्तै मुख्य गरी सडकहरू निर्माणले गर्दा र त्यसले पनि पानीका मुहानहरूलाई क्षति पुर्याएर होइन पानीको क्रम शुद्ध अवस्थामा भएको छ। र अर्को कुरो, अब विश्वव्यापी रूपमा अहिले भएको जो क्लाइमेट चेन्जको कारणले गर्दा पनि पानीको मुहानहरूमा चाहिँ ह्रास आउँदै गएको छ। तराईमा भूमिगत जलस्रोतको मुख्य स्रोत चुरेको भावर क्षेत्र हो, तर पछिल्लो समय तराईमा भूमिगत जलस्रोतको पर्याप्त पुनर्भरण अर्थात् रिचार्ज हुन सकेको छैन, जसका कारण निकट भविष्यमा धनगढी र तराईका अन्य नगरमा पिउने पानीको विकराल सङ्कट आउने चिन्ताहरू बढिरहेका छन्। त्यसैले खानेपानी तथा वन डिभिजन कार्यालय कैलालीका प्रमुख मोहन बहादुर कुँवरको सुझाव छ, वर्षाको पानीलाई भण्डारण गरेर भूमिगत जलस्रोतको पुनर्भरण गर्न ढिला गर्नु हुँदैन। पानीको स्रोतलाई चाहिँ संरक्षण नै गर्ने हो, रिचार्ज एरियालाई छुट्याएर मुख्य गरी यो भावर क्षेत्रमा बर्सातको पानीलाई रिचार्जको लागि हामीले पम्पिङहरू गरेर रिचार्जको क्षमता बढायौँ भने ग्राउन्ड वाटरलाई चाहिँ हामी संरक्षित गर्न सक्छौँ। मानिसको शरीरको तौलको 2/3 हिस्सा पानीले ओगटेको हुन्छ, त्यस्तै पृथ्वीको पनि 2/3 हिस्सामा पानी नै छ। मानव जीवनको अस्तित्वका लागि अति नै महत्त्वपूर्ण वस्तुको रूपमा रहेको पानीका स्रोत अहिले मानवीय क्रियाकलापहरूका कारण सङ्कटमा पर्न थालेका छन्। पानीलाई कदर नगरेसम्म यसको संरक्षण नहुने र संरक्षण नगरेसम्म पिउन र अन्य प्रयोजनका लागि पानी अपुग हुने स्पष्ट छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेकी बैतडीकी किशोरी भागरथी भट्ट प्रकरणमा फुर्पस्यमा रहेका अभियुक्तले गरेको दावीले कानुनी मान्यता नपाउने कानुनका अधिकारीहरूले प्रतिक्रिया दिएका छन्। अभियुक्त दिनेश भट्टका बुवाले पत्रकार सम्मेलन गरेरै उनले भागरथीको हत्या नगरेको आफूसँग बताएको कुरा सर्वत्र चासोको विषय बनेका बेला अधिकारीहरूले भने फुर्पस्यमा रहेका अभियुक्तले बोलेका कुराको परीक्षण अदालतले गर्न सक्ने बाहेकका विकल्प नभएको जनाएका हुन्। अब प्रहरीले यो मुद्दामा के गर्ला भन्ने कुरा जिज्ञासाको विषय बनिरहे पनि अदालतमा विचाराधीन मुद्दामा प्रहरीको समेत कुनै भूमिका नहुने पुष्टाइएको छ। तर अभियुक्तले दावी गरेका आरोपको हकमा बलियो प्रमाण भए अदालतले थप प्रक्रिया चाल्न सक्ने विकल्प भने खुल्ला रहेको छ। सुनौ सहकर्मी जनक विष्टले तयार पारेको यो रिपोर्ट। प्रहरीको अनुसन्धानपछि सरकारी वकिल हुँदै अदालतमा समेत बलात्कारपछि भागरथीको आफूले नै हत्या गरेको स्वीकार गरेको तथ्य र प्रमाणले समेत उनकै संलग्नता पुष्टि गरेको दावीका बीच पूर्वपक्षमा रहेका अभियुक्तले आफूले अपराध नगरेको भन्ने कुराले अहिले सर्वत्र चर्चा पाइरहेको छ। अभियुक्तको उक्त दावीपछि भागरथी प्रकरणमा कतिपयले प्रहरीको भूमिकामाथि समेत आशंका गर्दै प्रश्न उठाउन थालेको देखिन्छ। तर कुनै पनि अभियुक्तले अनुसन्धान अधिकृत सरकारी वकिल र अदालतमा न्यायाधीश सामु दिएको बयान मात्रै आधिकारिक हुने भएकाले पूर्वपक्षमा रहेका बेला उनले गरेको दावीले कानुनी मान्यता नपाउने बताइएको छ। महान्यायाधिवक्ताको कार्यालय काठमाडौँका प्रवक्ता समेत रहेका सह न्यायाधिवक्ता सञ्जीव राजु रेग्मी उसले अहिले के भन्यो भन्ने कुराको कानुनी मान्यता केही हुँदैन। अब बयान गर्ने भनेको त सरकारी वकिल समक्ष अनुसन्धानकर्ता समक्ष गर्ने हो अभियुक्तले, होइन? त्यसपछि अदालतमा आरोप पत्र अभियोग पत्र गइसकेपछि अदालतले उसलाई सोधपुछ गर्छ, उसले आफ्नो कुरा भन्न पाउँछ, होइन? त्यो सोच्छ सुनवाईमा त्यही कुरा हो। एकचोटि भनिसकेको कुरामा कानुनी रूपमा पनि त्यसरी चाहिँ पटक पटक मान्छेले आफ्नो भनाइहरू फेर्ने बोल्ने कुराहरू हुँदैन। त्यो मुद्दा आफै विचाराधीन छ। प्रहरीले गरेको अनुसन्धान, पेश गरेका सबूत प्रमाण, अभियुक्तको साबिती बयान लगायतका आधारमा चलाएको मुद्दामा जिल्ला अदालतले प्रारम्भिक सुनवाई गर्दै पूर्व पक्षमा पठाइसकेको अवस्थामा प्रहरीको भूमिका समेत नहुने अधिकारीहरू बताउँछन्। तर प्रतिवादीको तर्फबाट वकालत गर्ने वकिलहरूले अभियुक्तले आरोप लगाएका व्यक्तिको संलग्नता देखिने महत्वपूर्ण प्रमाण अदालतमा पेश गर्न सकेमा तिनको परीक्षणका लागि अदालतले नै आवश्यक कदम चाल्न सक्छ। अस्पष्टता भयो भने उसलाई ततिम्बा बयान गराएर फेरि अदालतले सोध्ने कुरा बाहेक अर्को अन्त कहाँ भन्यो के भन्यो भन्ने कुरा चाहिँ कानुनी रूपमा मान्यता पाउँदैन। क्राइममा यो बाहेक भन्ने कुरा अब कुनै नयाँ त्यस्तो प्रमाण आयो, त्यस्तो एकदम महत्वपूर्ण प्रमाण आयो भनेदेखि अरूको हकमा पनि जान सक्ने बाटो चाहिँ अब कानुनी रूपमा छ, होइन? अरू पनि थप अभियुक्तहरू आयो, थप प्रमाणहरू आयो भने त्यसबाट जान सकिन्छ। यसको अर्थ आरोपीमाथि अनुसन्धान गर्न सम्बद्ध निकायलाई पुनः अदालतले नै आदेश दिन सक्ने बताइएको छ। अहिलेको अवस्थामा अभियुक्त दिनेशले बोलेका कुरा कानूनले नसिन्ने तर अब घटनामा उनको संलग्नता भए नभएको परीक्षण पनि अदालतमा पेश गरिएका सबूत प्रमाण लगायतका तथ्यबाटै हुनेछ। अदालतको अन्तिम फैसलामा चित्त नबुझेको खण्डमा पुनरावेदन गर्न कानूनी अधिकार वादी र प्रतिवादी दुवैलाई हुन्छ। नेपाल प्रहरीले समेत मुद्दा अदालतमा पुगिसकेकाले बाहिर गरिने कुरा कानून सम्मत नहुने जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी उत्तमराज सुवेदी अहिले यो वर्ष एक दुईजनाको नाम लिदिने, अर्को वर्ष अर्को अर्को जनाको लिदिने, अब सबै जेलमा भएकाले फेरि लिदिन थाल्यो भने त्यो कानुनले त्यस्तो अवस्था छैन, कानुन व्यवस्था संसारमै छैन। गत माघ 21 गते विद्यालयबाट घर फर्किने क्रममा बेपत्ता भएकी दोगाडा केदार सातकी भागरथी भट्टको बलात्कारपछि हत्या गरेको भन्दै प्रहरीले उनका भाइ नाता पर्ने दिनेश भट्टलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। जिल्ला अदालत बैतडीले पनि उनलाई पूर्वपक्षका लागि बाल सुधार गृह डोटीमा राख्न आदेश दिएको थियो। तर पूर्वपक्षमा रहेका बेला अभियुक्तले घटनामा आफ्नो संलग्नता नभएको बताएकाले दिनेश निर्दोष रहेको दावी उनका परिवारको छ। दिनेश खबरका लागि जनक विष्ट धनगढी उपमहानगरपालिका वडा नम्बर 7 र 8 पनि प्राकृतिक तालहरू अतिक्रमणको चपेटामा परेको पाइएको छ। वडा नम्बर 12 पर्ने जुगेडा क्षेत्रमा तालहरू सरकारी स्वामित्वको राष्ट्रिय आवास कम्पनीले बिक्री गरेका बेला अन्य वडामा तालहरू पनि वर्षौँदेखि अतिक्रमणको चपेटामा परेका हुन्। अतिक्रमण गरेर भौतिक संरचना बनाइएपछि कतिपय तालको अस्तित्व नै मेटिएको छ। तर धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले भने अतिक्रमित ताल खाली गर्ने दावी गरेका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। त
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको जाखोर तालमा यो वर्ष पानी छैन। पानी नहुनुको कारण निर्माण कार्य गर्नुपर्ने भएकोले निकालिएको भनेर स्थानीयहरूले बताएका छन्। जाखोर तालमा मुठफुट्टा, मुठफुटी र जाखोर बाबा ताल गरेर 3 ताल रहेको बताइएको छ। यो सँगै धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा अन्य तालहरू पनि रहेका छन्। वडा अध्यक्ष सीताराम राणा, जाखोर बाबा ताल अनि त्यसपछि मुठफुट्टा ताल, मुठफुट्टी ताल अनि मणेरा गाउँमा 2 ताल, सिधेगढिया ताल, सिलसिला माछा पोखरी अनि देहरिया गाउँमा 4 पोखरी थिए। एउटा लम्बा ताल, सडबा बाबा ताल, मनिया ताल र अटागढिया ताल, अनि अर्को पनि एउटा थियो सकेलागढिया ताल। यसै गरी सिरेगडैया र सिलसिला माछा पोखरीमा भने मानवीय अतिक्रमण नभएको देखिएको छ। यसरी वडा नम्बर 7 मा रहेका 9 ताल मध्ये 4 तालको अवस्था इतिहास बन्ने क्रममा छ, किनभने ती तालहरूमा घरहरू बनिसकेका छन् र खाली भएको ठाउँमा पनि घर बन्ने क्रममा छन्। मलाई लाग्छ जसको जग्गा जमिन छैन, जसले चाहिँ सार्वजनिक ताल तलाई जो अतिक्रमण जङ्गल किनारमा बसेका छन्, तिनीहरूलाई सरकार प्लस हामी पनि त्यसमा पहल गर्छौँ। तिनीहरूलाई कुनै ठाउँमा, निश्चित ठाउँमा तिनलाई चाहिँ केही जग्गाको भूमिको व्यवस्था गरेर त्यो सार्वजनिक ठाउँ चाहिँ खाली गर्नुपर्ने हुन्छ। अहिले म वडा नम्बर 7 कै सिरीगडैया तालमा छु। यो ताल हुलागी राजमार्ग नजिकै रहेको छ र झन्डै 1 भन्दा कम क्षेत्रफलमा फैलिएको यो तालको भने संरक्षण गरिएको छ। यद्यपि यो तालमा पनि यो वर्ष पानी छैन। नगर क्षेत्र भित्रै सबैभन्दा बढी प्राकृतिक ताल रहेको वडा नम्बर 7 ताल अतिक्रमणको क्रम किन बढिराखेको छ भनेर मैले वडा अध्यक्ष राणालाई सोधेको छु। ती तालहरूमा पहिला त त्यस्तो बस्ती विकास केही पनि थिएन। बिस्तारै यो जब मुक्त कमैया 2054 सालतिर नेपाल सरकारले जब मुक्त कमैया घोषणा गर्यो, कोही पनि कमैया बस्न पाइँदैन भनेर, त्यसपछि बिस्तारै त्योभन्दा अघि पनि अधिक तालको छेउमा बसेका थिए। पछि बिस्तारै अब जग्गा जमिन नभएका व्यक्तिहरू ती तालहरूमा बस्दै गए। बिस्तारै अब कसैले त्यति बेला रोकथाम पनि गरिएको थिएन। अहिले म वडा नम्बर 8 धनगढी गाउँमा रहेको तौलाहा तालमा पुगेको छु। यो ताल पनि बस्ती नजिकै रहेको छ। तालको पश्चिम र पूर्वमा केही घरहरू रहेका छन् भने बाँकी क्षेत्रमा खेत रहेको छ। यो तालमा पनि यो वर्ष पानी छैन। ताल संरक्षण गर्नको लागि इँटाको पर्खाल लगाएर संरक्षण गर्ने प्रयास गरेको देखिन्छ। नगर क्षेत्रमा रहेका यस्ता प्राकृतिक तालहरू र सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने दायित्व नगरपालिका र नगर विकास समितिको हो। तर 2048 2074 धनगढी उपमहानगरपालिकाको 1-5 नम्बर ओडामा धनगढी नगर विकास समितिले 931 जमिन व्यक्तिका नाममा दर्ता गरेको छ। नगर क्षेत्रभित्रका ताल खोलानालाको अतिक्रमण हटाउन धनगढी उपमहानगरपालिकाले प्रतिबद्धता जनाउने गरेको छ, तर ठोस निर्णय भने अहिलेसम्म गर्न सकेको छैन। खोलानाला प्राकृतिक तालको अतिक्रमण हटाउन के हुँदैछ भनेर वडा नम्बर 8 अध्यक्ष एवं खोलानालाको जमिन अतिक्रमण छानबिन उपसमितिका संयोजक नारायण बरालसँग प्रश्न गरेको छु। खोलानाला ताल तलाईमा कतिको पूजा वितरण गरेको छ भनेर हामी पहिलो चरणमा हामीले त्यसको लगत लिन्छौँ र त्यो लगत हामीले नगर विकासको प्रमुख जीलाई हामीले दिइसकेपछि अनि कति सक्सेस हुन्छ के हुन्छ त्यो भयो भनेपछि यो पहिलो चरणको काम यो सक्यो भनेपछि दोस्रो चरणमा विभिन्न ताल तलाइहरूको कति भएको छ त्यसको लागि हामी दोस्रो चरणमा सरकार साथ लागेर हामी त्यसरी लाग्छौँ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। भारतबाट फर्किएका व्यक्तिलाई कोरोना देखिन थालेपछि सुदूरपश्चिममा पनि दोस्रो लहर फैलिने तरास। 10 दिन अघि महाराष्ट्रबाट आएका 1 संक्रमण पुष्टि। स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्न सुझाव। पानीलाई कदर गरौँ भन्दै विश्व पानी दिवस मनाइ पनि सेती महाकाली जस्ता नदीको पानी लगातार खेर जाँदै महाकालीको पानी बाँडफाँडको टुङ्गो लगाउन नसक्दा पञ्चेश्वर परियोजनाबाट फाइदा लिन नेपाल र भारत दुवै अझै विफल। भूमिगत पानीको स्रोतमा निर्भर धनगढी उपमहानगरपालिकामा सुखायाम लागेसँगै पानी सङ्कट सुरु। भूमिगत जलभण्डार रित्तिएर भविष्यमा पानी सङ्कट झनै विकराल बन्ने चिन्ता। वर्षाको पानी जम्मा गरी भूमिगत जलस्रोतको पुनरावरण गर्नुपर्ने विज्ञहरूको सुझाव। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 र 8 पनि प्राकृतिक तालहरू अतिक्रमणको चपेटामा। भौतिक संरचना निर्माणपछि अस्तित्व नै ओझेलमा।
अतिक्रमण हटाउन उपमहानगरपालिकाका जनप्रतिनिधिको दाबी र भागरथी प्रकरणमा फुरपसीमा रहेका अभियुक्तको दाबीले कानुनी मान्यता नपाउने कानुनका अधिकारीहरूको प्रतिक्रिया अदालतमा विचाराधीन मुद्दामा परहरीको समेत भूमिका नहुने बलियो प्रमाण भए अदालतले थप प्रक्रिया चाल्न सक्ने देश दिनेश खबरका साथमा मेटलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सँगै साथ प्रसारण भएको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।